तपाईले विश्वास गरेर हामीलाई अत्यधिक मत दिनुभएको हो विजयी हुनका लागि त्यो मत पर्याप्त भएन तर अगाडि बढ्नका लागि प्रेरणा दिनका लागि त्यो मत पर्याप्त थियो तिनै मतहरुको आधारमा हामी अहिले 21 जना सांसदहरु सदनमा बसिरहेका छौं त्यो तपाईहरुकै मत थियो राजनीतिमा जित र हार हुँदैन कि जितिन्छ कि सिकिन्छ हामीले त्यो 6 महिनामा धेरै कुरा सिक्यौं हामीले जनताको घर घरमा कसरी पुग्नु पर्छ सिक्यौं जनताका मुद्दाहरूलाई कसरी स्थापित गर्नुपर्छ भनेर सिक्यौं सदन हामीले देखाएका छौं राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने बहुमत ल्यायो भने दुई तिहाई ल्यायो भने कस्ता मान्छे लिएर जान्छ भन्ने कुराको झलक हामीले संसदका दुई अधिवेशनहरूमा देखाइसकेका छौं तेस्रो अधिवेशनको तपाईहरू प्रतीक्षा गर्नु होला किनकि पहिलो अधिवेशनमा म आफै सहभागी हुन पाइन टिमका साथीहरूलाई कति गाह्रो भयो हिजो तपाईलाई संसार गर्ने हुँदाखेरि जुन वाचा गरेको थिएँ त्यसलाई मैले धार मानेको छु धागो मानेको छु म त्यो धागो पछ्याएर हिँडेको छु तपाईलाई परेको अन्याय तपाईमाथि भएको अत्याचार तपाईमाथि गरिएको विभेद तपाईको गरिबी अशिक्षा बेरोजगारी यिनै मुद्दाहरूमा मैले दिनरात काम गरेको हुँ र मेरो आधार भन्नु त्यही नै हो मसँग मेरो पार्टीमा न बिपी छन् न मदन छन् मसँग छ त जनताका दिन दैनिकीसँग जोडिएका मुद्दाहरूमा अब्बल भएर प्रस्तुत हुने एउटा इमान्दार प्रयास छ कुनै निठुलो नेता बेचेर भोट माग्ने हामीसँग आधार छैन हामीले आफ्नै बलमा आफूलाई चिनाउनु पर्नेछ इतिहासको त्यो कालखण्डमा हाम्रो देशमा योगदान दिनुभएका नेताहरू र राजनीतिक दलहरूको सम्मानमा हामीले कमी ल्याएका छैनौँ खालि हाम्रो आलोचना त विभिन्न काण्डहरूका लागि हो ती काण्ड घटाउने मान्छेहरूका लागि हो जसले गरिब बनाए देशलाई हाम्रै आँखा अगाडि केही पनि नभएका देशहरू कहाँबाट कहाँ पुगिरहँदा पनि यतिका स्रोत साधन सम्पन्न भएका हामीहरू गरिबीमा बस्छौँ अरू त अरू घरमा ढारो ल्याउनका लागि नेताको चाकरी गर्नुपर्ने उपचार गर्नका लागि अस्पतालमा बेड मिलाइदिऊ भनेर फोन गर्नुपर्ने र गरिब जसले दुई छाक खाना धौधौ परेको छ उसको छोराछोरीले त राम्रो शिक्षा पाउनै नसक्ने गरी त्यस्तो अवस्थामा हामी बसेका छौँ संसार पृथ्वीको विकास सिद्ध्याएर अन्तरिक्षको विकास कसरी गर्ने भनेर सोचिरहँदा आज हामी बाटो कसरी पिच गर्ने घरमा धारो कसरी ल्याउने बिरामी परे कसरी उपचार गर्ने भन्ने सोच लिएर बसेका छौँ कहिले माथि पुग्छौँ होला एक हिसाबले हामीलाई ढुङ्गे युगमा राखिएको छ हामीलाई मात्र ढुङ्गे युगमा राखिएको उनीहरू त आफ्नो बिए पास्ने वर्तमान भोज करोडौँ खर्च गरेर गर्छन् थाहा छैन कहाँबाट पैसा ल्याए तर गर्छन् हामीले आफ्ना छोराछोरी पढाउनु पर्यो भने यहाँका विश्वविद्यालयमा पाल्चा लाग्छ आफ्नो छोराछोरीको भविष्य सपार्नका लागि घर खेत बेचेर अर्को देशमा पठाउनु पर्ने हुन्छ हामी त्यो परिस्थितिमा पुग्यौँ आफ्नो परिवार पाल्नका लागि आफ्ना मुटुका टुक्रा जस्ता छोराछोरीहरूलाई हुर्काएर बढाएर एयरपोर्टबाट बलिङ्ग धारा आँसु झारेर पठाउनु पर्ने बाध्यतामा हामी आएका छौँ तर हिजो केही पनि नभएका मान्छेहरू कोही कुन हैसियतले त्यत्रा गाडी चढ्छन् त्यत्रो महलमा बस्छन् कसरी दैनिकी चलेको छ मलाई थाहा छैन पोखरामा र देशैभरिका विभिन्न ठाउँमा कैयौँ उद्योगहरू बन्द हुँदैछन् कल कारखानाहरू बन्द हुँदैछन् सटरहरू बन्द हुँदैछन् व्यवसायीहरू पीडामा छन् ब्याज तिर्न नसकेर बसिरहेका छन् तर थाहा छैन तर थाहा छैन किन किन हामी त्यही नगरौँला है केही छैन केही छैन केही पनि नगरिकन उहाँलाई केही पनि ससम्मान ल्याइदिनु होला ससम्मान ल्याइदिनु होला है एकदम सम्मानपूर्वक दुई दिन फरक Thank you.
विश्वास गरेर हामीलाई अत्यधिक मत दिनु भएको विजयी हुनका लागि त्यो मत पर्याप्त भएन तर अगाडि बढ्नका लागि प्रेरणा दिनका लागि त्यो मत पर्याप्त थियो तिनै मतहरुको आधारमा हामी अहिले 21 जना सांसदहरु सदनमा बसिरहेका छौं त्यो तपाईहरुकै मत थियो राजनीतिमा जित र हार हुँदैन कि जितिन्छ कि सिकिन्छ हामीले त्यो 6 महिनामा धेरै कुरा सिक्यौं हामीले जनताको घर घरमा कसरी पुग्नु पर्छ सिक्यौ जनताका मुद्दाहरूलाई कसरी स्थापित गर्नुपर्छ भनेर सिक्यौ सदन हामीले देखाएका छौ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने बहुमत ल्यायो भने द्वितीयै ल्यायो भने कस्ता मान्छे लिएर जान्छ भन्ने कुराको झलक हामीले संसदका दुई अधिवेशनहरूमा देखाइसकेका छौ तेस्रो अधिवेशन गुरु तपाईहरु प्रतीक्षा गर्नु होला किनकि पहिलो अधिवेशनमा म आफै सहभागी हुन पाइन تيم کا ساتھی اور لگتا دی گارو بھائیو ہیزو تپائی لے سمسار کرنے ہوندہ کھیری جن باچا گرے کو تھی تیس لے میں دھار مانے کو چھو دھاگو مانے کو چھو مطلب دھاگو پچھائے رہے ہیں کو چھو تپائی لے پرے بونی آیا تپائی ماتی بھائی کو اتیا چار تپائی ماتی گریو کو بیبھید تپائی کو گری دی اسکشا بیروزگاری انہیں مددہ ارو میں دن رات کام گرے کو ہوں میرو آدھار بننو تینے ہو مسنگ میرو پائٹی ماں نہ بی بی سن نہ مدن سن मसँग छ त जनताका दिन दैनिकीसँग जोडिएका मुद्दाहरूमा अब्बल भएर प्रस्तुत हुने एउटा इमानदार प्रयास छ कुनै निठुलो नेता बेचेर भोट माग्ने हामीसँग आधार छैन हामीले आफ्नै बलमा आफूलाई चिनाउनु पर्नेछ इतिहासको त्यो कालखण्डमा हाम्रो देशमा योगदान दिनुभएका नेताहरू र राजनीतिक दलहरूको सम्मानमा हामीले कमी ल्याएका छैनौँ खालि हाम्रो आलोचना त विभिन्न काण्डहरूका लागि हो ती काण्ड घटाउने मान्छेहरूका लागि हो जसले गरिब बनाए देशलाई हाम्रै आँखा अगाडि केही पनि